यो आवाज हो कमान सिंह लामाको। उहाँ अब हामी बीच हुनुहुन्न। बुधबार राति उहाँको देहान्त भएको छ। निधन हुनु अघि कमान सिंहले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठबाट पाउनुसम्म दुःख पाउनु भएको थियो। यो भिडियोमा कमान सिंह र नारायण काजी बीच कुराकानी हुँदैछ। भिडियो छोटो छ तर अडियो रेकर्ड भने लामो छ। यो अडियो भिडियो सनराइज खबरलाई कमान सिंहको परिवार निकट एक स्रोतले उपलब्ध गराएको हो। अडियो अगाडि सुन्नुहोस्। एउटा कुरो उसले 50 लाख भन्यो नि, यो त्यो एङ्गलबाट नि मिलाउन मिल्छ। तपाईँले अर्को कुरो नसोध्नुहोस् है। साढे अनि कमलजी तपाईँले यसरी हेरिदिनु न, मेरो भनाइ अरू केही होइन, 70% होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा उसलाई दिनुहोस् कि म चाहिँ ब्याज तिरेर बस्ने। त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस्, अरू लानु कुरा गर्नु, त्यो ब्याङ्कमा हामीले तिरिदिने हो भने त 2 करोड 50 लाख मध्ये 2 करोड तिर्यो, 50 लाख पो दिन्छौँ त अब हामी। 50 लाख होइन, त्यस्तो कुरो होइन, राम्रोसँग हेरे भयो। 2.5 करोडको सेयर उसलाई दिएको छु है, त्यो कम्पनीको पैसा दिएको होइन है, मैले पैसा ल्याएको छैन। अब तपाईँलाई सुशनलाई दिएको 2.5 करोडको सेयर त अहिले मसँग होइन, अर्को होइन, अर्को कुरो गर्नै पर्यो, त्यो सेयर त अहिले मसँग छैन नि त। अनि त्यो सेयरमा त्यो सेयरको पैसा त मेरो पैसा सुशनको होइन, हो त नि है, अनि मेरै पैसामा मेरै पैसा कटाउने त्यो त भएन है। अब उसलाई उसले 70%मा उसले सेयर थप्यो भने त्यो सेयर उसलाई प्लस हुन्छ, मैले तिरे मलाई प्लस, या तिर्ने र लिनेका कुरा होइन। सुशनसँग सधैँ ऊ यो कुरो नगर्ने, पैसा यहीँ नै भइदियो भने उसले लगेर राख्यो भने त्यो हिसाब आफै मिल्छ। यहाँ हेर्नुहोस्, किनभने यहाँ उधारो कुरा भयो। अनि कमलजी तपाईँले यसरी हेरिदिनु न, मेरो भनाइ अरू केही होइन, 70% होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा उसलाई दिनुहोस् कि म चाहिँ ब्याज तिरेर बस्ने। त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस्, अरू लानु कुरा गर्नु, त्यो त तपाईँले खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिएको त्यस्तो भएर होइन, खर्च गरे होइन भने उसले पैसा दिएको त 8 लाख तपाईँले पछाडि 8 करोड उसले मलाई पैसा दिएको त होइन, त नि होइन 2.5 करोड उसले दिएको हो त, यही कुरो गरौँ, 2.5 करोड उसले पैसा दिएर ल्याएको हो त, ल तपाईँले त्यही लाग्छ भने त्यही कुरो गर्नु। 2 करोड तपाईँले ब्याङ्कबाट ल्याएको हो, तपाईँले पनि छिनोफानो गरे भने त्यो सिद्धि हो, यता पनि 2.5 करोडको मात्रै हिसाब बाँकी हो, त्यो बाँकी रह्यो। मेरो अहिले स्थिति के भने, सुशनलाई बेचेका हुनाले 8मा घटिरहेका छ नि त, मेरो 8ै पुग्छ। त्यसो गरौँ न कमानजी, तपाईँ पनि मेरो मान्छे, सुशन पनि मेरो मान्छे, इन्द्र पनि मेरो मान्छे, तपाईँले भन्नुभयो, सुशनले भन्नुभयो भने मेरो त मेरो परिवार तपाईँहरू हो, तपाईँहरूको बिचमा राम्रो होस् भन्ने चाहन्छु। 2 करोड तपाईँले लिएको तपाईँले तिरेपछि यसको कुरै भएन, 2.5 करोडको मात्रै हिसाब हुने हो, त्यो ठिक छ। यो कुराकानी सुन्दा के बुझिन्छ भने उहाँहरू बिच 8 करोड रुपियाँको लेनदेन थियो। कमान सिंहले 2.5 करोड रुपियाँ दिइसक्नु भएको कुराकानीबाट बुझिन्छ, बाँकी 2.5 करोडको लेनदेन बाँकी छ। त्यही 2.5 करोड रुपियाँ नपाएर कमान सिंह छटपटिएर बस्नुभएको थियो। नारायण काजीले दिनुभएको त्यही पीडा बोकेर कमान सिंहले इह लीला त्याग्नुभयो। कुराकानीमा आएको सुशन नाम नारायण काजीकी अत्यन्त निकट महिला हुन्। सुशनको थर कर्मचारी हो। नारायण काजी र सुशनको मित्रता निकै चर्चित छ। उहाँहरूको कुराकानीमा आएको इन्द्र नाम इन्द्रमायाको हो। इन्द्रमाया भनेको कमान सिंहकी कान्छी पत्नी हुन्। इन्द्रमाया र नारायण काजीको मित्रता पनि अनौठो बुझिन्छ। पसँग नमिलेर नारायण काजीसँग इन्द्रमाया मिलेको र आफूलाई लुटेको कमान सिंहले सार्वजनिक गुनासो गर्दै आउनु भएको थियो। नारायण काजीले पनि इन्द्रमायालाई निकै सहयोग गरेको बुझिन्छ। इन्द्रमायालाई नारायण काजीले युरोप भ्रमणमा समेत लैजानु भएको कमान सिंहले सबैलाई सुनाउने गर्नुभएको थियो। इन्द्रमाया र सुशन कर्मचारीको प्रसङ्ग दोहोऱ्याएर सुन्नुहोस्।